कथाको प्रारम्भमा गरिने प्रार्थनाको लागि सुन्ने सबैले चन्दन अक्षता फूल लिएर हात जोडी बस्नुहोला। य ब्रह्मा वरुणेन्द्र मरुत स्तुनिवन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै ग्राह्यन्ति यशामगा ध्यानावस्थितदत्तेन मनसा पश्यन्ति यं योगिनो यशान्तनबिन्दुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जबलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबिलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधारा रुद्राक्षमालाकरा वाग्देवी वन्दना भुजे बसतु मे त्रैलोक्यमाता मुक्तं करोति वाचलपङ्गु लङ्घयेत गिरिम यत्कृपातमः वन्दे परमानन्दमाधव। नमो भगवते तस्मै व्यासाय मितजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरो चैव नरोत्तम देवी सरस्वती व्यासाय ततो जयमुदीरयेत्। अथ 20औं अध्याय। हे अगस्त्य मुनि, अर्को मङ्गलबारको बिहान पूजा प्रार्थना सकिएपछि सिद्धिविनायकको मूर्ति भन्न थाल्यो। हे शिवभट्ट ब्राह्मण, अघि कुनै समयमा गन्धर्व लोकमा सुखसङ्गीती नामको गन्धर्व थियो। त्यसकी प्रमोदिनी नामकी छोरी थिए। त्यस्तै सुशील गन्धर्वको सुशीला अनि स्वरवेदीकी सुस्वरा तथा चन्द्रकान्तकी सुतारा एवं सुप्रभकी चन्द्रिका नामकी छोरी थिए। ती गन्धर्व कन्या अप्सराहरूको यिनै शुभ नाम थिए। फेरि ती सबै 5 कुमारीहरू उमेरमा पनि बराबरीका थिए। मानव ती चन्द्रमाबाट निस्केका चाँदनी जस्तै प्रकाशमान थिए। ती 5 चन्द्रमा जस्तै मुख भएका, अति राम्रो केश भएका थिए र चन्द्रमाको अमृत रूपी रस भरिएका जस्ता उनका ओठ थिए। जसरी चन्द्रमाको चाँदनी सेता कमलहरूमा प्रफुल्लता सञ्चार गर्दछ, त्यस्तै गरी उनको दर्शनले हेर्नेको आँखाहरूमा आनन्दको सञ्चार हुन्थ्यो। मानव उनीहरू सुन्दरताको डल्लोबाटै पैदा भएका जस्ता अति राम्रा रूप भएका हेरिरहौँ जस्ता थिए। उनका कुचकुम्ब गोल गोल र उठेका ठाडा थिए। मानव ती वैशाख महिनाका कमल जस्तै लाग्दथे। नयाँ पालुवाहरूले शोभिएको लहरौँ झैँ नयाँ यौवन छल्किएर ती अत्यन्तै सुन्दर थिए। तिनीहरू पहेँलो मिसिएको सुन जस्तै गोरा थिए। यसै कारण उनको चमक पनि सुनको जस्तै थियो। ती सुनकै अलङ्कारले शोभिएका थिए। तिनीहरूले सुनले बनेका चम्पाका फूलको माला लगाएका थिए अनि सुनकै वर्णका गुण केसरीका फुलेका लहराले चुल्ठो सजाएका थिए अनि सुन जस्तै चम्कने सुन्दर वस्त्र धारण गरेका थिए। ती सबै 7 स्वर समूहमा, हावभावमा, नाना प्रकारका मूर्छना यानि स्वर विशेषमा, ढोलकमा ताल दिने विनोदमा, बाँसुरी मुरली बिना बजाउनमा, भिन्न भिन्न स्वरमा मादल बजाउनमा, नाना भाँतीका नाच नाच्नमा, विविध प्रकारका चित्र बनाउने लहरमा, त्यस्तै अनेक किसिमका कलाहरूमा निपुण थिए। त्यस्ता प्रकारका ती कन्याहरू कुनै बेला वनक्रीडामा मुग्ध थिए। ती कन्या आफ्ना आफ्ना पिताहरूले पालिएका भएर पनि कुबेरका बगैँचाहरूमा डुलफिर गर्थे। यस्तै एक समयमा लहरले नै ती 5 कन्या मिलेर वैशाख महिनामा एउटा वनबाट अर्को वनमा जाँदै पारिजातका फूलहरू टिप्ने बटुल्ने गर्थे। यस्तैमा कुनै एक दिन ती सुन्दरी कन्याहरू गौरीको आराधना गर्नका लागि कुनै स्वच्छ सरोवरमा गए। फेरि तिनीहरूले त्यस तलाउ यानि सरोवरबाट राम्रा राम्रा सुनका कोष जस्ता कमलका फूलहरू टिपेर ती राम्रा फूलहरू लिएर वैदुर्य मणि तथा शुद्ध स्फटिक र सफा स्वच्छ मुगा जस्तो जल भएको तलाउमा नुहाएर अर्को वस्त्र पहिरेर अनि चुपचाप त्यहाँको सुन मिलेका बालुवाहरूको भुइँमा सानो ढिस्को उठाएर पार्वतीको मूर्ति बनाउँदा भए। अनि केशर मिलेको सेतो चन्दनले सिगारिएकी ती पार्वतीलाई राम्रा राम्रा कमलका फूलहरूले र नाना प्रकारका उपचार धूप दीप नैवेद्य आदिले पूजा गरेर अत्यन्त भक्तिभावले भरिएका ती कुमारीहरू नाना प्रकारका ताल यानि बाजा ध्वनिपूर्वक त्यतिखेर त्यहाँ नाच्दा ती मृगनयनीहरूले गन्धार स्वरको आश्चर्य अर्थात् उत्थान
गरेर खूब राम्रो स्वरले तिखो ध्वनि भएको मूर्छना नामको ध्वनिपूर्वक गीत गाए। त्यस गीतको वाक्य विन्यास राम्रो प्रबन्ध भएको सुरिलो स्वरको अति उत्तम थियो। हर्षको रस वर्षाउने त्यो सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाचमा अत्यन्त मस्त रहेको बेलामा तब त्यो अक्षोद नामको उत्तम तीर्थमा स्नान गर्नका लागि वेद निरी मुनिका छोरा प्रसिद्ध बेटा उहाँ आए। उनको रूपको सीमालाई नागेको थियो। उनको मुखमण्डल अत्यन्त राम्रो थियो। उनका आँखा कमलका फूलको पात जस्ता विस्तृत थिए। उनी युवा अवस्थाका थिए। उनको छाती चौडा थियो। उनका हात लामा लामा अति सुन्दर थिए। उनी केही श्याम वर्णका थिए, मानव उनी दोस्रो कामदेव नै हुन् कि जस्ता थिए। उनी ब्रह्मचारी थिए। उनको शिरमा यामनको टुप्पी शोभायमान थियो। हातमा दण्ड लिएका उनी मानव धनुष लिएका कामदेव जस्तै थिए। उनले मृग चर्मका वस्त्र धारण गरेका थिए, जसै जनै पहिरिएका थिए। सुन जस्तो चम्किने मुजको मोटो कन्धनी पनि कम्मरमा धारण गरेका थिए। त्यस तलाउको तटमा ती बालाहरूले ती ब्रह्मचारी बटुकलाई एकाएक देखेर आश्चर्यले चकित भएका छँदा अत्यन्त रमाए र हाम्रो आँखाको अतिथि समान यो को होला भन्ठानेर टोलाउँदै सोच्न थाले। अनि ती बालाहरूले आफ्नो नाचगान छोडेर तिनीलाई एक टकले हेर्दा हेर्दै वाद्यले हरिणीहरूलाई बाणले बेधे झैँ तिनीहरू पनि कामका बाणले बेधिए। उनलाई देखेर लट्ठ भएका ती 5वटै कन्या ती जवान ब्राह्मण कामदेव पो हुन् कि भन्ने भ्रममा परेर हडबडाउँदै हेर हेर यस्तो भन्न थाले। अनि आफ्ना कमल कोष जस्ता बडा बडा आँखाले बारम्बार तिनलाई मनमनै पूजा गरेर अर्थात् हेरिरहेर त्यसलाई ती कन्याहरूले परस्परमा विचार गर्न लागे। यदि यो पुरुष कामदेव नै भएको भए रतिलाई साथमा नलिई किन घुम्थे? यदि यी अश्विनी कुमार भएको भए निश्चय नै ती दुवै भाइ साथैमा रहन्थे। त्यसकारण कि त यी गन्धर्व हुन् अथवा किन्नर हुन् अथवा इच्छा अनुसारको रूप धारेका कुनै सिद्ध हुन् अथवा यी कुनै ऋषिपुत्र हुन् अथवा कुनै उत्तम पुरुष नै हुन् अथवा वा कोही होस्, पक्कै पनि ब्रह्माजीले हाम्रै लागि सृष्टि गरेका हुन्। जस्ता प्रकारले भाग्यमानीहरूको लागि पूर्व जन्मका कर्म अनुसार खजाना प्राप्ति हुन्छ, त्यस्तै प्रकारले हामी कुमारीहरूका लागि कल्याण रूपी जलको तरङ्गको लहरले चित्त पग्लेकी पार्वतीले यो उत्तम वर पठाइदिएको हो। त्यसकारण यस वरलाई मैले बरे तैँले बरिस् त मैले पनि बरे, तिमीहरूले मात्रै बर्ने मैले पनि बरे, म किन छोडु, मैले पनि बरे, तिमीहरूभन्दा म के कम छु, लौ मैले पनि बरे भन्दै यस्ता प्रकारले ती 5 ओटीले परस्परमा बोलिरहेको बेलामा त्यहाँ तिनीहरूको त्यस्तो कुरो सुनेर ती महर्षि कुमारले आफ्नो मध्याह्नको नित्य क्रिया सकेर अनि ती बटुक प्रसिद्धले पनि तिनको कुरा आफ्नो हृदयमा विचारेर यो विघ्न आइलाग्यो भन्ने ठाने। किनकि ब्रह्मा विष्णु महादेव आदि देवताहरू पहिलेका जो सिद्ध मुनिहरू अनि ती योगबल भएका योगीहरू पनि अबला युवतीहरूको त्यो अद्भुत लीलाद्वारा मोहित गरिसकेका छन्। धनुषधारी कामदेवले आँखी भुइँरूप बलियो धनुबाट छाडेका युवतीहरूको नेत्ररूपी तिखा बाणले हानिएपछि कसको मनरूपी मृग ढल्दैन र नीतिपूर्वकको धैर्य तबसम्म मात्रै रहन सक्छ, तबसम्म मात्रै जनताको भय भइरहन्छ, तबसम्म मात्रै चित्त अत्यन्त दृढ रहन्छ, तबसम्म मात्रै कुलको ख्याल रहन्छ, तबसम्म नै तपको तुजुक रहन्छ, तबसम्म मात्रै मनुष्यले यम नियम आदिको पालना गर्न सक्छ, जबसम्म अत्यन्त नशिला ती वनिता युवतीहरूको कर्के हेराइ रूपी बाणले मनुष्य मोहमा पर्दैन अर्थात् बेहोसिँदैन। युवतीहरूको मिठा मनोहर नखराले विषयमा हिरिक्क हुने जनहरूको मनलाई मोहित गराउँछन्, एकदम उत्मत्त बनाउँछन्। तसर्थ यी अहिले मलाई पनि मोहमा पार्दछन् र पक्कै पनि उन्मत्त बनाउँछन्। तसर्थ अब कुन उपायले मेरो यो आश्रम धर्मको रक्षा हुन सक्छ? मासु रगत मलमूत्रले बनेको अति अपवित्र घिनलाग्दो स्त्रीहरूको शरीरमा सुन्दरताको कल्पना गरेर एकदम मूर्ख मुद चित्त भएका कामुकहरूले झैँ संयमी धीर विचारवान जनले तिनमा लठिएर रमण गर्नु हुँदैन। किनकि निर्मल बुद्धि भएका
विद्वानहरूले स्त्रीहरूको संसर्ग नै आश्रम धर्ममा रहनेहरूका लागि भयङ्कर हुन्छ है भनेर बताएका छन्। त्यसकारण जबसम्म यी मेरा समीपमा आइपुग्दैन तबतकैमा म घर गइहाल्छु भन्ने विचार आफ्नो मनमा खेलाउँदै थिए कि उतिखेरै ती कन्याहरू ती प्रसिद्ध ब्रह्मचारीको नजिकै गएर आफ्ना दायाँ बायाँ हातको बन्धनले अँगालो हाले अनि विनयपूर्वक बिन्ती गरे, हे सुन्दर, हामीहरूद्वारा निश्चय नै तपाईँ बरिनुभयो, यसकारण यस विषयमा तपाईँ विपरीत विचार नहोस्। ती कन्याहरूको यस्तो प्रकारले विनय गरिएका तथा तिनका बाहु पासमा बाँधिएका ती प्रसिद्ध ब्राह्मणले मुस्कुराउँदै भने, तिमीहरू शुभ, अनुकूल र प्रिय वचन भनिरहेका छौ, किन्तु गुरुकुलमा ब्रह्मचार्य श्रममा रहेको अनि वेदको अभ्यासमा तल्लीन भएको मेरो नियम अझै समाप्त भएको छैन। जुन आश्रममा जो धर्म छ त्यसलाई पण्डितहरूले रक्षा गर्नुपर्दछ। यसकारण हे कन्या हो, अहिले यो विवाद गर्नु मेरो धर्म होइन भन्ने म ठान्दछु। ती ब्रह्मचारी बटुक प्रसिद्धको यस्तो कुरा सुनेपछि तब ती कन्याहरूले वैशाखमा साफ गलाले मिठो ध्वनि बोल्ने कोइलीहरूले बोले झैँ तिनलाई मिठो बोलीले भने, धर्मले धन, धन्यले गृहस्थाश्रमले धर्मका फलको उदय हुन्छ भन्ने शास्त्रहरूको यही नै निश्चय छ भनी विद्वानहरूको ठोकुवा गरेका छन्। धर्मको अधिकता उनको गृहस्थाश्रम जमाउने काम तपाईँका सम्मुख उपस्थित भएको छ। यसकारण विविध प्रकारको भोगहरूले उसको उपभोग गर्नुपर्छ, तब यो भूमि नै स्वर्ग भूमि जस्तै हुन्छ। तिनीहरूको त्यस्तो वचन सुनेर ती प्रसिद्ध ब्रह्मचारीले गम्भीर बाणीले भने, तिमीहरूको कुरो साँचो हो, किन्तु म गुरुकुलको आफ्नो नियम समाप्त गरेर गुरुको आज्ञा पाएर मात्रै अनि सबै विवाह आदि कर्म गर्नेछु। त्यसै बिचमै आफै बाठो भएर म विवाह गर्दिन। उनले यति भनेपछि फेरि ती कन्याहरूले, हे सुन्दर, तपाईँ सचमुख मूर्ख प्रतीत हुनुहुन्छ भने दिव्य औषधि, दिव्य रसायन, खानीको सिद्धि, उत्तम कलाहरू, सुन्दरी स्त्रीहरू, मन्त्र तथा धर्मबाट प्राप्त भएको धर्मको रस पनि जब यी स्वयं प्राप्त हुन्छन् त बुद्धिमानले यस्ता कुराहरूलाई छोड्नु हुँदैन। संयोगले नै यदि कार्यको सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिले त्यसमा उपेक्षा गर्नुहुन्न, किनकि उपेक्षा गर्नाले फेरि फलको लाभ हुँदैन। त्यसकारण दिग्र सूत्री बनेर आलस्य वा टालमटोल गर्नु राम्रो ठानिन। गाढ प्रेम गर्नेवाला निर्मल कुलमा जन्म लिएका, स्नेहले चित्त पग्लिएका, बोलीचाली र चालचलन राम्रा भएका, स्वयं वर वरण गर्न तम्सिएका, राम्रा अनि रूपले धप्प बलेका कुमारी कन्याहरूलाई त यस ब्रह्माण्डमा भाग्यशाली मनुष्यहरू मात्रै प्राप्त गर्दछन्, अरूले पाउन सक्दैनन्। विचार्नुहोस् त, कहाँ हामी अति सुन्दरीहरू, कहाँ तपाईँ तपस्वी बटुक अर्थात् तपाईँमा र हामीमा परस्परमा ठुलो फरक छ। साँच्चै हो, यस्तो नहुने कुरालाई पनि हुने गराउनमा विद्याता अति पण्डित यानि जान्ने छ भन्ने कुरा हामी मान्दछौँ। त्यसकारण जसरी हुन्छ यतिखेर तपाईँ हामीलाई गान्धर्व विवाहद्वारा स्वीकार गर्नुहोस्, यसैमा हाम्रो कल्याण छ, होइन भने आकुलिएका हामी अब जीवित रहन सक्दैनौँ। तब तिनीहरूको त्यस्तो कुरा सुनेका धर्म जान्नेहरूमा श्रेष्ठ ती प्रसिद्ध ब्राह्मणले भने, हे मृगयनी हो, धर्म नै धन भएका मनुष्यहरूले धर्मलाई कसरी त्याग्ने? धर्म, अर्थ, काम, मोक्ष यी चारैलाई यथोक्त विधिले सेवन गरे मात्र यी सफल हुन्छन्, होइन भने निष्फल हुन्छन्। यतिखेर म व्रती छु, यसकारण व्रत पुरा नगरिकन बिना समयमा स्त्रीको पाणी ग्रहण या स्त्री ग्रहण गर्दिन, किनकि जो मनुष्य क्रियाको समय जान्दैन उसले क्रियाको फल पाउँदैन। त्यसकारण यस समयमा मेरो मन धर्मको विचारमा लागेको छ। तसर्थ हे कन्या हो, सुन, यतिखेर म स्वयंवर गर्न चाहन्न, किनकि यस विश्वमा कति मनुष्यहरू दुर्वधनी, कति विद्याधनी, कति सिद्धिधनी, कति योग धनी, कति कृति धनी हुन्छन् त कति संयम धनी, कति धर्म धनी हुन्छन्। तीमध्ये म धर्म धनी हुँ। आफ्नो धर्म छाडेर आफ्नै मनले गुरुजनको आज्ञा नपाइकन म कसैको पानी ग्रहण गर्दिन। यस्ता प्रकारका ती प्रसिद्ध बटुकको आशय जानेर उनको हातबाट आफ्नो हात छुटाएर अनि उनीहरूले आफ्नो परस्परमा हेराहेर गरे। तब प्रमोदिनीले ती बटुकको गोडो पक्री, त्यसै गरी सुशीला र सुस्वराले उनको हात पक्रे, सुताराले अँगालो हाली र चन्द्रिकाले उनको मुख चुमी। तथापि त्यस स्थितिमा पनि त्यो ब्रह्मचारी जस्ताका त्यस्तै काम विकारले रहित भई निर्विकार नै रहे र प्रलयकालको अग्नितुल्य अत्यन्त क्रोधले चुर भएर ती
ब्रह्मचारीले अटेरी ती कन्याहरूलाई यस्तो श्राप दिँदा भए। जसरी पिचासिनी जस्तै भएर तिमीहरू ममा टाँसियौ त्यसरी नै तिमीहरू पिचासिनी भए। यस्ता प्रकारले प्रसिद्ध ब्रह्मचारीले श्रापिएका ती कन्याहरू तुरुन्तै उनलाई त्यागेर ती ब्रह्मचारीका सामु खडा भएर भने, हे पापी, हामी निरपराधिनी जन्मा तिमीले यो के गर्यौ? प्रिय कार्यको बदला अप्रिय कार्य गर्यौ। तिम्रो यो धर्म ज्ञानलाई धिक्कार छ। जो मनुष्य आफ्ना अनुरागी भक्तजनहरूमा मित्रजनहरूमा द्रोह गर्दछन् त्यस्ता पुरुषहरूको दुवै लोकमा सुख नाश हुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। त्यसकारण तिमी पनि हामीहरूको श्रापले तुरुन्तै पिचास हौ। यति भनेर चुप लागेका ती बाला कन्याहरूले खुइए गर्न लागे तथा भोक प्यासले आकुल व्याकुल भए। हे शिवभट्ट ब्राह्मण, तब परस्परमा श्राप गरेर त्यसै तलाउको तीरमा ती कन्याहरू र त्यो प्रसिद्ध ब्रह्मचारी पनि सबै 6 जना पिचास भएर रहँदा भए। तब उस पिचासका साथै ती पिचासनीहरू पनि पहिले गरेको पाप कर्मको त्यो भयङ्कर फललाई रुँदै कराउँदै बिताउन लागे। हे शिवभट्ट, पूर्व जन्ममा अर्जित गरिएको शुभ वा अशुभ कर्मको फल समय आएपछि भोग्नै पर्छ। त्यसलाई देवताहरूले पनि आफ्नो छायालाई झैँ निवारण गर्न यानि हटाउन सक्दैनन्। त्यसपछि ती कन्याहरूका र उस ब्रह्मचारीका आमा बाबु रुँदै तडपँदै हिँड्थे। पार्वदको भोग अमिट हुनाले ती बालाहरूलाई र उस ब्रह्मचारीलाई पनि चैन थिएन। पिचास भएपछि ती पिचासहरू आहारका लागि अत्यन्त दुखी भएर त्यसै तलाउको किनारमा यताउति भट्कँदै बस्दथे। यस्तै प्रकारले धेरै समय बितेपछि मुनिहरूमा श्रेष्ठ रोमसजी पुष महिनाको शुक्ल चतुर्दशीको दिन अछोत तालमा स्नान गर्नका लागि त्यहाँ आए। तब ती ब्राह्मण लोमसलाई देखेर भोगले आकुल भएका ती सबै पिचासहरू एकजुट भएर उनलाई मार्ने इच्छाले उनीतिर दौडे। किन्तु लोमसजीका अति कडा तेजले भदभद पोलिएका ती उनको अगाडि नगिजे रहन असमर्थ भएर सबै टाढा रहे। त्यसै बेला त्यहाँ वेदिनी नामका ब्राह्मण टुप्लुक्क आइपुगे। हे शिवभट्टजी, अनि उनले लोमसजीलाई देखेर साष्टाङ्ग प्रणाम गरेर यानि उनका पाउमा ढोगेर उभि हात जोडेर शिर झुकाएर मिठो बोली बोले, हे ब्राह्मण, हे महर्षि, ठुलो भाग्य उदाएपछि नै सज्जनहरूको सङ्गति यानि भेट हुन्छ। गङ्गा आदि गरिएका सबै तीर्थमा जो मनुष्य सधैँ नुहाउँछ अनि जो मनुष्य सज्जनहरूको सङ्गत गर्छ ती दुवैको सत्सङ्ग गर्नु बडो उत्तम ठानिन्छ। हे ब्राह्मण, गुरु अर्थात् महात्माहरूको समागम पृथ्वीतलमा दृष्ट वा अदृष्ट फल दिनेवाला हुन्छ, अर्थात् स्वर्ग दिनेवाला या रोग हर्नेवाला हुन्छ, किन्तु त्यसमा धेरै विघ्न बाधा पनि हुन्छन्। यति भनेर वेदनिधिले ती पिचासहरूको पहिले घटेका उनीहरूको अद्भुत वृत्तान्त बताए। यी उभिएका सबै तिनीहरूका गन्धर्व कन्या हुन् र त्यो उभिएको यो बटुक चाहिँ मेरो छोरो हो। यी सबै नै परस्परमा सरासराप गरेर पिचास रूपले मलिन अनुहार पारेर, हे मुनिहरूमा श्रेष्ठ लोमसज्यू, तपाईँका अगाडि उभिएका छन्। अब आज तपाईँका दर्शनले यी कुमारीहरूको र त्यस कुमारको पनि उद्धार हुनेछ। के सूर्योदय भएपछि पनि अन्धकारको राशि गुफामा घुस्रदैन र? हे शिवभट्ट, त्यो कुरा सुनेर दयाले मन पग्लिएका अत्यन्त तेजस्वी लोमस ऋषिले पुत्रको दुःखले दुखित ती मुनि वेदनिधिलाई भने, मेरा कृपाले यी बालकन्याहरूलाई र त्यस बटुकलाई पनि तुरुन्तै पूर्व स्मृति प्राप्त हुनेछ र जसले तिनको परस्परको श्राप नाश हुन्छ त्यो त्यस्तो धर्म पनि म बताउँछु भनी लोमसले भन्नुभयो। अब यिनीहरू मेरा साथ रहेर विधिपूर्वक माघभरि नै माघ स्नान गरून्। माघभरिको स्नानले मात्र माघको अन्तमा श्रापबाट छुट्न सक्दछन्, होइन भने अरू उपायले यिनको उद्धार हुन सक्दैन। हे वेदनिधि, श्राप रूपी पापको फल र मनुष्यहरूको पापको नाश तीर्थमा माघ स्नान गर्नाले मात्रै हुन्छ। मेरो यस्तो निश्चित बुद्धि यानि निश्चय छ। 7 जन्मदेखिको पाप र वर्तमान जन्ममा गरिएको महापाप पनि विशेष गरेर पुण्य तीर्थमा गरिएको माघ स्नानले सारा डर्छ अर्थात् नाश हुन्छ। मुनीश्वरहरूको जुन पापको कुनै प्रायश्चित देख्दैनन् त्यसको पाप पनि पुण्य तीर्थमा माघ स्नान गर्नाले नाश हुन्छ भन्दछन्। जानिकन आफ्नै मनले कोही माघ स्नान गर्छ भने त्यस स्नानले त्यो मोक्ष फलको भागी हुन्छ। हिमालयको पर्वतीय प्रान्तमा रहेको तीर्थमा अर्थात् देवघाटको त्रिवेणीमा
गरिएको माघ स्नान सारा पाप नाशे हुन्छ। त्यसकारण अब यी कन्याहरू र तिम्रो त्यो छोरा तथा तिमी पनि सबै सद्गति चाहनेहरू मेरो साथ देवघाटको त्रिवेणीमा हिँड। त्यहाँ देवताहरूलाई पनि दुर्लभ हुने माघ स्नान माघभरि एकैसाथ गरौँ। त्यही नै पापबाट उत्पन्न भएको यो पिचास तत्त्वबाट यिनीहरू तुरुन्तै छुटकारा पाउनेछन्। यदि भनी भोलिबाटै ती सबै अत्यन्त दुखी हुँदै लोमसका साथ उनका कृपा शक्तिले आकाशमार्गद्वारा देवघाटको लागि अछोतबाट प्रस्थान गरेर उसै दिनकै बाँकी छँदै उहाँ पुगी तीर्थयात्रीहरूलाई बनाइराखिएको छाप्रोमा डेरा जमाए। लौ अब पिचास तत्त्वबाट मुक्ति चाहने यी कन्याहरू र तिम्रो यो छोरो पनि अनि तिमी पनि सबैले मेरो भनाइअनुसार यस त्रिवेणीमा मेरा साथ सधैँ मकर राशिमा सूर्य रहुन्जेल नुहाऊ। यस त्रिवेणीका जलका प्रभावले पहिलेका सारा पाप नष्ट हुन्छन् भनी तिनीहरूलाई माघभरि त्रिवेणीमा नुहाउन लाए त माघको अन्तमा ती सबै पिचास तत्त्वबाट छुटेर पहिलेकै रूपमा अर्थात् पहिले जस्तै थिए उस्तै रूपमा उस्तै भेषमा प्राप्त भए। तब वेदनिधिले आफ्नो छोरोलाई र ती दिव्य रूपका कन्याहरूलाई देखेर भित्रबाट प्रसन्नचित्त भएका छँदा श्रद्धापूर्वक लोमसको स्तुति गरेर भने तपाईँको कृपाले मात्रै पापरूपी समुद्रबाट यिनीहरूको पार पाए। हे ऋषिहरूमा श्रेष्ठ प्रभु, अब यी बालबालिकाहरूलाई के गर्ने यसबारे उचित कुरा आज्ञा होस्। तब लोमसले भन्नुभयो, यो कुमार वेद पढिसकेको र आश्रमको नियम पनि पुरा गरिसकेको पठो छ, तसर्थ अब यो केटो आफूमा प्रेम गर्ने यी 5 ओटीकी कर कमल पक्रोस् अर्थात् पानी ग्रहण गरोस्। त्यसपछि लोमसका आज्ञाले र अनि आफ्ना बुबाको वचनले विवाहका लागि चाहिने आवश्यक शुभ वस्तुहरूले र त्यहाँका रैथाने ऋषिहरूद्वारा पढिएको वेदमन्त्रका ध्वनिहरूले मङ्गलाचार गरिएको त्यो धर्मात्मा ब्रह्मचारीले विवाहको विधिले तुरुन्तै त्यही धर्मपूर्वक ती 5 ओटी कन्याहरूको हात पक्रियो अर्थात् तिनीहरूसित विवाह गरियो। तब आफ्नो आफ्नो मनोरथ पुरा भएका ती सबै कन्याहरू आनन्दले मस्त हुँदा भए। त्यो पठ्ठो कुमार पनि प्रसन्न भयो। त्यसपछि ती वीर वधुहरूलाई ग्राहस्थल धर्मको शिक्षा र परस्परमा सरापासरपको कारणले मात्रै प्राप्त भएको यो संयोगको फल र मेरा आशीर्वादले प्राप्त भएको सारा ऐश्वर्य प्राप्त गर अनि यस्तै रूप रङ्ग उमेरकै रहेर यस्तै रहिरहेको यस पतिका साथ आउने प्रलयकालसम्म रहिरहो भन्ने आशीर्वाद दिएर हिँड्न लाग्दा ती वर वधुहरूद्वारा र वेदनिधिले श्रद्धा भक्तिपूर्वक नमस्कार प्रणाम ढोग गरिएका ती लोमस ऋषि पनि धौताहरूले निवास गरिएको मेरु पर्वतको आफ्नो आश्रममा जाँदा भए। अनि वेदनिधि पनि 5 वटी बुहारी र छोरालाई अघि लगाएर हर्षित हुँदै कुबेरको नगरी अलकापुरीमा पुगे। विवाह भएको 7 वर्षमा पनि ती परिहरूमा सन्तान नभएकाले तब फेरि अछोतमा मकर स्नान गर्न आएका लोमस ऋषि भाठाउँ ती 5 परिहरू पतिसहित गएर उनलाई ढोगी आफ्नो दुःख हवल बिन्ती चढाए त लोमस ऋषिले उनीहरूलाई भन्नुभयो, सन्तानका लागि अब तिमीहरू सबैका पति साथै यसै अछोतमा लगालग 3 वटा माघ मकर स्नान विधिपूर्वक गर्नुपर्छ अनि मात्र तिमीहरूलाई सन्तान हुनेछन्। लोमसका आज्ञा अनुसार उनले बताए बमोजिम उनीहरूले 3 वटा मकर स्नान गरेपछि तिनले घ्यालघ्याल्ती छोरी पाए। तसर्थ हे शिवभट्ट ब्राह्मण, तिमी पनि यो देवघाटको त्रिवेणीमा विधि नियमपूर्वक पत्नी सहित भई लगालग 3 वटा माघभरि मकर स्नान गर त अनि म तिमीलाई आकाशमा सूर्य चन्द्र रहुन्जेल नाउ चलिरहने सन्तान दिनेछु। यति भनी सिद्धिविनायक चुप लागे। हे अगस्त्य मुनि, तब सिद्धिविनायकले बताए बमोजिम शिवभट्टले विधि विधान सहित मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिको दिनदेखि माघ मसान्तरसम्म नियममा रहेर 3 वटा माघ स्नान पुरा गरे। देवघाटमा माघ स्नान गर्दा प्रत्येक माघका 30 दिनसम्म नै दिनहुँ कुनै न कुनै वस्तु दान गर्ने गर्थे। माघको पहिलो दिन
माघे सङ्क्रान्तिमा बिहानै त्रिवेणीमा नुहाई धुवाई घर आए तिलका झिक्राले जिउ सेकाई ब्राह्मण दम्पति बोलाए तिनलाई तिलका लड्डु भुटेको तिलमा सक्खर घिउ हाली मुछी मुर्काएको तिल भुङ्गोमा पोलेको वा आगोमाथिको पानीमा उसिनेको तरुलका टुक्रा त्यस्तै सक्खरखण्ड सुथिनी आलु पिँडालु एवं बोहतामा भरी घिउ तथा सक्खरका डल्ला अनि ती दम्पतिलाई नै खिचडी खान प्रशस्त पुग्ने गरी एक माना वा बेसी नै मसिना नयाँ चामल त्यति नै दलेको मासको खोस्टे दाल त्यस खिचडीमा हाल्न चामलको आधा नापको घिउ अनि अरू तरकारी अचारका लागि चाहिने सरसामानले टन्च भएको सिधा र लाउरे तयारी अनि कुनै लुगा वा ओढ्ना वा सुती धोती उर्पना आदि दान दिन्थे। गरिब गुरुवाहरूलाई पनि तिलका लड्डु र गुँडका डल्ला बाँडिदिन्थे। आशाले आउनेहरूको पनि पोल्टो भरिदिन्थे अनि अरू प्रत्येक दिन चाहिँ दाउरा कम्बल वस्त्र जुत्ता घिउ तेल डसना तकिया दौलाई पाखी अन्न सुन कमण्डलु अखण्ड दीप तथा कङ्गालहरूलाई भोजन लुगाफाटा भरभराउँदा मकल तातो दुध हलुवा पुरी तयारी खिचडी जुलेबी एवं जाडोले थुरथुराइरहेका कङ्गालहरूलाई कम्बल र खाना आदि गुप्तदान अनि चटाई गुन्द्री बर्का काने टोपी तयारी लाउने लुगाहरूमध्ये कुनै न कुनै एउटा चिज बाहुनहरूलाई दान दिने र गरिबहरूलाई बाँडिदिने गर्थे। यसै गरी तीनवटा माघभरि मकर स्नान गरिसकेपछि लगत्तै आउँदो मङ्गलबार सिद्धिविनायकको पूजा गर्न गएका शिवभट्ट दम्पतिले पूजा गरिसकेपछि सन्तान प्राप्तिका लागि प्रभुको आज्ञा अनुसार तीनवटा मकर स्नान विधिपूर्वक हामीले पूरा गर्यौँ। हे प्रभु, अब हामीलाई प्रभुको करार अनुसार सन्तान दिनुहोस् भन्ने प्रार्थना गरिरहेका ती भक्त शिवभट्ट दम्पतिलाई सिद्धिविनायकले भने, हे शिवभट्ट दम्पति, आजको आठौँ दिनमा बिहानै आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्राउनेछन्। त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु कन्या उत्पन्न भइरहेकी हुनेछन्। छोरो भने तिमीले पूर्व जन्ममा राखेका छैनौ। यति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले सिद्धिविनायकलाई दण्डवत प्रणाम गरी घर फर्किए। उता सिद्धिविनायक पनि अन्तर्धान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष सिद्धिविनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहिन् अनि शिवभट्टले सिद्धिविनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्राइन् र शिवभट्टले त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर सिद्धिविनायकलाई दण्डवत प्रणाम गरी सानन्द घर गए अनि त्यो गोबर तसलामा राखी माथिबाट तसलेले छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्नकालका सूर्य जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग झैँ हातपाउ भएकी र बाघको जस्तै कम्मर भएकी, सावित्रीकी जस्तै पैताला भएकी त्यस्तै परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भई तसलाबाट झिकेर निदान गरी पाले। त्यस बालिकालाई खान दुध भएन र फेरि सिद्ध विनायक मन्दिरमा गई पूजा गरे अनि गणनाथ प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मण रे, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाए तर त्यस बालिकालाई खान दुध भएन, त्यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुध दिए जाऊ भनेर सिद्धिविनायक अन्तर्धान हुनुभयो अनि सतीले आफ्नो स्तन निचोरी हेर्दा दुध आएर त्यस बालिकालाई खान बढाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यदि ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दिई विदा गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर 5 वर्षकी भइन् अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा
गङ्गा स्नान गरेर आउँछौ। तिमी पूजाको निमित्त अक्षता केलाइराखे भनी हराएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरेर आउँथे। त्यही कर्मले दान गर्दा गर्दा अमरावती थर्क्यो र देवराज डराई समस्त देवता साथमा लिई कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मध्यमण्डलको हिमालयको पर्वत श्रृङ्खलाको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छिन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धिविनायकको सेवा गरेर सिद्धिविनायक खुसी भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, म अरू पनि बिन्ती गर्दछु। ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् अनि फेरि सिद्धिविनायकको सेवा गरे। तब सिद्धि गणेशजी खुसी भएर सकल लक्षणले युक्त भएकी परम सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरिबक्सियोस्, हजुरले रक्षा नगरे। सबैजना फुल अक्षता लिएर बस्नुहोला। उपनयतु मङ्गलव सकल जगन मङ्गलय श्रीमान दिनकर किरण निवोदित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु प्रजनय पृथ्वी शस्यशालिनी देशोस्य क्षोभर्हितो ब्राह्मण सन्तु निर्भयाम् अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदा न सन्तु जीवन्तु सर्दा शतमम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषार हार्धवला या शुभ्रभ्रष्टा स्मृता या वीणाबण्ड मण्डितकरा यशोद पद्मासनां या ब्रह्माच्यु शङ्कर प्रविधि वै देवै सदा वन्दिता सा मा पातु सरस्वती भगवतिनी शेष जाडयापहा कायेन वाचा मनसेन्द्रियै वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यत् सङ्कलं परस्मै नारायण यति समर्पयत।